सब्स्क्राइब गर्नुस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनको लागि। नमस्ते, टेक्निकल पुकार टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईलाई हामीले DSLR को लेन्समा तपाईले दुईवटा अप्सन देख्न सक्नुहुनेछ। त्यहाँनिर एउटा VR हुनेछ, एउटा AF/M लेखेको हुनेछ। आज यो दुईवटा अप्सनले यसले के काम गर्छ, यसको फुल नेम के हो भनेर म आज यो भिडियोमा तपाईलाई भन्न गइरहेको छु। भन्नुभन्दा पहिला साथीहरु, तपाईले मेरो YouTube च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब माई च्यानल। सब्स्क्राइब पनि गर्नुपर्छ भने मैले मोबाइल तथा कम्प्युटर सम्बन्धी टिप्स एन्ड ट्रिक्सको भिडियोहरू लिएर डेली अपलोड गरिरहेको हुन्छु। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरेर साइडमा आउने बेल आइकनमा क्लिक गर्नुभयो भने मैले भिडियो अपलोड गरेको जानकारी तपाईले सबभन्दा पहिला सुरु पाउनुहुनेछ। ल अब सुरु गरौँ। ल साथीहरु, तपाई यदि DSLR युजर्स हुनुहुन्छ भने तपाईले आफ्नो लेन्समा तपाईले दुईवटा अप्सन देख्न सक्नुहुनेछ। त्यहाँनिर AF/M लेखेर माथि लेखेको हुन्छ नि, त्यसको मुनि VR भनेर यता साइड गर्ने खाले अप्सन तपाईले भेट्न सक्नुहुनेछ। AF/M भनेको चाहिँ अटो फोकस र म्यानुअल फोकस हो। अटो फोकसले चाहिँ तपाईले कुनै पनि फोटो क्लिक गर्ने बेला तपाईले आफ्नो शटर बटमलाई हाफ थिच्नु भने, शटर बटम भन्नाले तपाई क्यामेरा क्लिक गर्ने बटमलाई हाफ थिच्नु भयो भने तपाईको फोकसलाई त्यसले लक गर्नेछ। अनि त्यसपछि तपाईले फुल प्रेस गर्नुभयो भने तपाईको फोटो क्याप्चर हुनेछ। र म्यानुअल फोकसमा चाहिँ तपाईले हाफ थिच्दाखेरि फोटो फोकस लक हुँदैन। तपाईले त्यहाँ चाहिँ आफ्नो लेन्सलाई घुमाएर फोकसलाई म्यानेज गर्नुपर्ने हुनेछ, त्यसैगरी त्यसको मुनि तपाईलाई मैले भनिसके एउटा VR भन्ने अप्सन हुन्छ। VR को फुल फर्म हो, त्यसको भनेको चाहिँ भाइब्रेसन रिडक्सन। VR भनेको भाइब्रेसन रिडक्सन हो। तपाईले भाइब्रेसन रिडक्सनले के काम गर्छ भने तपाईले कुनै पनि फोटो खिच्ने बेलामा, भिडभाडमा अथवा कुनै हुलमुलमा फोटो खिच्ने बेलामा तपाईको फोटो क्लिक गर्ने समयमा क्यामेरा अलिकति सेक भयो भने पनि तपाईको भाइब्रेसन रिडक्सन टेक्नोलोजीको हेल्पले गर्दा तपाईले एकदम शार्प र क्लिन फोटो निकाल्न सक्नुहुनेछ। जस्तो कि तपाई यदि भिडियो पनि खिच्दै हुनुहुन्छ भने भिडियो खिच्ने बेलामा स्पेशली भ्लगरहरूले चाहिँ हातमा DSLR अथवा कुनै भाइब्रेसन रिडक्सन भएको क्यामेरा युज गरेर बोकेर तपाईले VR गर्दै यस्तो भ्लगिङ गर्दै हिँड्दै हुनुहुन्छ भने भ्लगिङ गरेर हिँड्ने क्रममा चाहिँ आफ्नो क्यामेरा बेला बेला तलमाथि भइरहेको हुन्छ नि, तर VR टेक्नोलोजीले गर्दाखेरि त्यसलाई तलमाथि भएकोलाई एकदम स्मुथ तरिकाले त्यसले चाहिँ राम्रो सिनेम्याटिक भिडियो रेकर्ड गर्न पनि एकदम हेल्प गर्नेछ। र साथीहरु, आजको यो भिडियोमा यति नै। मैले यो भिडियोमा चाहिँ अटो फोकस, म्यानुअल फोकस भनेको के हो, हाम्रो लेन्समा हुन्छ नि के हो, र VR टेक्नोलोजीले कसरी हाम्रो फोटो राम्रो ल्याउनको लागि, राम्रो भिडियो राम्रो क्याप्चर गर्नको लागि हेल्प गर्छ भनेर मैले आज भनेको छु। म यस्तै टेक भिडियो लिएर फेरि पनि आउने छु। डोन्ट फर्गेट टु हिट लाइक, शेयर एन्ड सब्स्क्राइब माई च्यानल। दिस मच फर टुडे। बाइ बाइ, सी यू। जय नेपाल।